हाम्रो त्यो दुईजना चाहिँ हिँड्न नसकेर सबैभन्दा पछि आउने हो ल, सिर्जना थामी र अनिता थामी। ल देवढुङ्गाको टोलीहरू पुरै ट्रेकिङमा हिँड्दैछौँ ल, उता पनि आउँदैछन् हाम्रो टोलीहरू, राम्री राम्री मिस बहिनीहरू छ। के छ माइली, एकदम ठिक छ दाइ? यात्रा कस्तो भइरहेको छ? एकदम कठिन कठिन पूर्वक भन न भन घरिघरि भन्ने होला अब। देवढुङ्गा है यो, हामी पुग्न पुग्न लागेको छौँ ल। देवढुङ्गाको यात्रा छ, नेपालको झन्डा सहित हामी देवढुङ्गा यात्रामा जाँदैछौँ। पुरै यो देवढुङ्गा हो, यो पुरै देवढुङ्गा, यो त है मान्छेको बनावटी ऊ जस्तै छ क्या ठ्याक्कै, यो चुच्चो भएको चाहिँ ल। यस्तो चट्टानै चट्टानले बनेको छ देवढुङ्गा, चिरै चिरा परेको छ, यस्तो छ है। ल हेर्नुहोस् पुरै मान्छे लडेर मरेको, कता यता पहिरो पनि त गएको रहेछ नि देवढुङ्गा। ल पुग्न पुग्न लाग्यौँ है, अब चाहिँ यो हाम्रो आशा थामी हो त्योभन्दा माथि। यो देवढुङ्गाको मन्दिर हो यो, यो पुरै देवढुङ्गामा चाहिँ कहीँबाट माथि जान चढ्न सकिने छैन यो देउताको थानमा चाहिँ। यो ढुङ्गा लगभग 50 मिटर अग्लो हाइटको छ, यहाँबाट तलबाट लगभग 80-90 मिटरको हाइट छ। योभन्दा तलतिर भनेको यो ढुङ्गा भनेको चाहिँ भिरै भिरको हो, यो भिरै भिरको यस्तो छ यो, ल हेर्नु भिरै भिरको छ यो, भिरै भिरको यो तल भिरै भिर हो यो, यो भिरै भिरमा बनिएको चट्टानको देवढुङ्गा हो यो, यो मासतिरको पनि देवढुङ्गाबाट आसपास देखिने ठाउँ हो, रमणीय ठाउँ हो यो। देवढुङ्गामा कागले पनि हेर्दैछ, कस्तो खतरा ढुङ्गा छ है, नेचुरल पार्ट देखिएको यो सुन्दरी ठाउँ। नेपालको झन्डा सहित देवढुङ्गाको घुमिराखेको छौँ हामी। अनिता थामी हो, उहाँ चाहिँ देवढुङ्गामा आएर देवढुङ्गा भन्दा नि अलिक माथि जाने हामी छौँ, ऊ त्यहाँ माथि जाने प्लान गरेका छौँ हामी आज। त्यहाँबाट चाहिँ पैसा आयो है, पैसा। देवढुङ्गा एउटा मात्रै टाकुरा जस्तो, दोलखा जिल्ला बिगो गाउँपालिका साथमा पर्ने। हाम्रो नेपालको झन्डा फरफराएको छ, आशा थामीले फरफराएको छ झन्डा। हाम्रो देवढुङ्गा लगभग 37 जति हाइटतिर होला यो। भन न भन घरिघरि भन्ने होला अब। देवढुङ्गा है यो, हामी पुग्न पुग्न लागेको छौँ ल, हामी देवढुङ्गा पुग्न पुग्न लागेको छौँ। यो माथिको चाहिँ देवढुङ्गा हो, यो दोलखा जिल्लाको बिगु गाउँपालिका बिगु वडा नम्बर 7 पर्ने हो यो हाम्रो देवढुङ्गा। ल हेर्नु कस्तो छ, अचम्मैको छ क्या, चट्टानै चट्टानले बनेको ल, भूकम्पले पनि केही गर्न नसकेको हाम्रो देवढुङ्गा हो यो ल।